दर्शक ब्रेन सम्बोधन नेपालगञ्ज विशेषमा यहाँहरूलाई स्वागत छ। म दुर्गा रोकाए। दर्शक ब्रेन यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले बाँकेको खजुरा गाउँपालिकाले चौथो वर्षसम्म आइपुग्दा गरेका विविध गतिविधि समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। बाँकेको खजुरा गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएको 4 वर्ष बित्दै गर्दा केही महत्त्वपूर्ण उपलब्धिहरू खजुराले हासिल गरेको छ। खजुरा गाउँपालिकाका क्षेत्रभित्रका मुख्य सडकहरू कालोपत्रे भएका छन्। सङ्घ, प्रदेश र खजुरा गाउँपालिकाको साझेदारीमा सञ्चालित गौरवका योजनाहरूले खजुराका हरेक वडालाई चिनाएको छ। वडाहरूमा सामुदायिक बजेट विनियोजन र सबै वडामा ठुला योजना बराबरी ढङ्गले वितरण गर्नु नै खजुराको विकासमा एकरूपता ल्याएको देखिन्छ। 8वटा वडा रहेको खजुरामा हरेक वर्ष जसो योजना तर्जुमा गर्दा आवश्यकताका आधारमा ध्यान दिनु र टुक्रिए योजना विस्थापित गर्नुले विकासले गति लिएको सरोकारवालाहरू बताउँछन्। शिक्षा, स्वास्थ्य, कृषि, पशु, महिला, बालबालिका, सामाजिक, प्राविधिक शाखाहरूले आफ्नो जिम्मेवारीभित्रका कामहरू कुशलतापूर्वक गर्दै जानुले खजुराको समग्र विकासमा टेवा पुगेको छ। चालु आर्थिक वर्षमा पनि खजुरामा सञ्चालित गौरवका योजनाका साथै अन्य योजना सम्पन्न हुने क्रममा रहेका छन्। खजुरा गाउँपालिका आयोजना अधिकृत दिलबहादुर पौडेलका अनुसार असार मसान्तसम्म चालु आर्थिक वर्षका साथै यो वर्ष सम्पन्न हुने बहुवर्षीय योजनाहरू सम्पन्न गर्ने लक्ष्यमा अगाडि बढेको बताउँछन्। खजुरा गाउँपालिकाले यस चालु आवमा विशेष गरी अब यो भौतिक पूर्वाधारतर्फ सडक, सवाल, शीत भण्डार र प्रशासनिक भवन र अहिले आएर 15 शय्याको अस्पताल निर्माण गर्ने कार्यलाई अगाडि बढाएको छ। त्यसमध्ये गत वर्षदेखि बहुवर्षीय योजना अन्तर्गत सञ्चालन भएका शीत भण्डार र बहुद्देश्य सभा हलले करिब अन्तिम चरणमा पुग्ने अवस्था पुगेको छ भने अरू नयाँ योजनाहरू यस चालु आर्थिक वर्षमा हामीले सञ्चालन गरेका र एकदमै महत्त्वपूर्ण योजनाहरू भनेका 15 शय्याको अस्पताललाई र प्रशासनिक भवनलाई लिएका छौँ। र प्रत्येक वर्ष जस्तै यस वर्ष पनि सडकहरू समपूरकबाट र गाउँपालिका आफ्नै बजेटबाट यो सडक निर्माणलाई प्राथमिक क्रममा राखेको थियो र करिब सडकहरू पनि कालोपत्रे अहिले बर्खाले गर्दा अहिले कोभिडले यसलाई प्रभाव पार्यो। लगभग हाम्रो कालोपत्रे हुने कुरामा 70% जति तयारी अवस्थामा छ। अब यदि 2-4 दिनमा केही अब यो मौसम अलिक सुधार आएमा हामीले यसै यो अषाढको मसान्तसम्म सम्पूर्ण कुराहरू सम्पन्न गर्ने जस्तो भइरहेको छ। चालु आर्थिक वर्षमा खजुरा गाउँपालिकाले वित्तीय प्रगतिलाई पनि ध्यान दिएको छ। हालसम्म चालुतर्फ 70% र पुँजीगततर्फ 52% वित्तीय प्रगति हासिल गरेको खजुराले समग्रमा 63% वित्तीय खर्च गरेको खजुरा गाउँपालिकाका लेखा अधिकृत प्रदीप सुनार बताउँछन्। उनले चालु आर्थिक वर्ष 2077-78 को अन्तिमसम्म 90% खर्च गर्ने लक्ष्य राखेको बताउँदै विभिन्न योजनाका बिल भरपाईहरूको भुक्तानी भइसकेकाले उक्त लक्ष्य हासिल हुने बताए। खजुरा गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को अहिले हाम्रो बजेट चाहिँ 88 करोड 20 लाख मध्ये हामीलाई अहिलेसम्म चाहिँ 78 करोड 12 लाख 77 हजार रुपियाँ हामीलाई वास्तविक आय प्राप्त भएको छ। जसमध्ये चालु बजेट हाम्रो 54 करोड 25 लाख मध्ये अहिलेसम्म हाम्रो 37 करोडको हाराहारीमा खर्च भएर 70% चाहिँ चालु खर्च भएको छ। त्यसै गरी पुँजीगत बजेट हाम्रो 33 करोड 94 लाख रहेकोमा हाम्रो चाहिँ अहिलेसम्म 17 करोड 50 लाख जुन चाहिँ 52% जति एग्रिगेटमा हाम्रो पुँजीगत खर्च भएको छ। समग्रमा हाम्रो चाहिँ खजुरा गाउँपालिकाको खर्च चाहिँ अहिलेसम्म हाम्रो जम्मा बजेट 88 करोड 20 लाख मध्ये 55 करोड 37 लाख जुन चाहिँ हाम्रो 63% को हाराहारीमा अहिलेसम्मको खर्च हामीले गर्न सफल भएका छौँ। यसै गरी अहिले चाहिँ विभिन्न योजनाहरूको भुक्तानीको कारणले गर्दाखेरि अहिले तत्काल चाहिँ हाम्रो योजनाहरू भुक्तानीकै प्रक्रियामा रहेका छन्।
र हामीले चाहिँ आउँदो यो आर्थिक वर्षको अन्त्यसम्ममा लगभग 90% हाराहारीमा खर्च गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ, जसअनुसार सम्पूर्ण गाउँपालिकाको टिम चाहिँ परिचालन भएको छ र प्राविधिकहरू फिल्डमा अहिले खटिरहनु भएको छ र अरू शाखाहरूबाट पनि भुक्तानीको लागि बिलहरू धमाधम पेश भइरहेको अवस्थाले गर्दाखेरि हाम्रो यसपालि चाहिँ आर्थिक वर्ष 2077-78 मा हामीले 90% लक्ष्य खर्च गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ र बाँकी चाहिँ हाम्रो बाँकी रकम चाहिँ अल्या हुन्छ र त्यही अनुसार अगाडि बढिरहेका छौँ। तीव्र गतिमा विकास तथा प्रशासनिक काममा अघि बढिरहेको खजुरालाई पनि विश्वव्यापी रूपमा फैलिएको कोरोनाले निकै असर पारेको छ। 2 जना कर्मचारी, 1 जना जनप्रतिनिधि र 1 जना शिक्षक गुमाउँदाको पीडा खजुराले भोगिरहेको छ। महामारीकै बीच विकास निर्माण र प्रशासनिक काममा अगाडि बढिरहेको बताउँछन् खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खनाल। उनले विकास निर्माणका ठूला योजना र क्षमता विकासका लागि दिइने तालिममा कोरोनाले गर्दा प्रभाव पारेको बताए। अब आर्थिक वर्ष 17-18 को कार्यक्रममा विशेष गरी विकास निर्माण र यो तालिम क्षमता विकास लगायतका अब शिक्षा, स्वास्थ्य, कृषि, पशु शाखाका विभिन्न तालिमहरू दिनुपर्ने कुराहरू चाहिँ कोभिडले अलि बढी असर गरेको छ। त्यसमध्ये पनि अब विकास निर्माणका कामहरूमा खास गरेर अलि ठुला आयोजनाहरू बाहिरबाट ढुवानी गर्नुपर्ने अवस्था भएको यस्तोमा चाहिँ अप्ठ्यारो परेको छ भने विशेष गरेर तालिम कार्यक्रमहरू हामी लघु उद्यम विकास कार्यक्रम लगायतका तालिम कार्यक्रम धेरै तालिम कार्यक्रमहरू चाहिँ कोभिडको कारणले गर्न सकिएन किनभने त्यहाँ मान्छेको बढी भेटभाड हुने र जमाव हुने अवस्था भएको हुनाले त्यो गर्न नमिल्ने हुँदा सबभन्दा बढी असर हामीलाई चाहिँ त्यो कार्यक्रमले पारेको छ, कोभिडले पारेको छ। खजुरा गाउँपालिका वडा नम्बर 5 का स्थानीय इमराइन खा बजेट र विकास राम्रो भएकाले शिक्षा, सडक, स्वास्थ्य, कृषिमा स्थानीय सरकारले जोड दिएको बताउँछन्। पहिलादेखि यति विकास हुँदैन थियो, यति बजेट पनि आउँदैन थियो जस्तो लाग्छ हामीलाई। अब बजेट आउँछ, विकास त राम्रै भएछ। जुनसुकै सरकार हो हामीलाई के चाहियो, स्कुल, बाटो, त्यही विकास हो हाम्रो। खास गरी शिक्षा, सडक, स्वास्थ्य, तीनटा विकास भन्दा अरू कोही विकास राम्रो छ। मान्छेले विकास यही हो। त्यसपछि कृषिमा गयो भने त्यो कृषिमा त सरकारले दिइरहेछ, जसले गर्छ उसले दिएछ। जसको जग्गा जमिन छैन उसले पनि बेरोजगार सो बेरोजगार योजना लागू गरिएछ। जनप्रतिनिधि निर्वाचित पश्चात खजुरामा भएका परिवर्तनले जनतामा अनुभूति दिलाएको छ। खजुरा गाउँपालिका वडा नम्बर 1 का उदयराज थापा गाउँपालिकामा जनप्रतिनिधि आएसँगै यातायात, खानेपानी लगायतका कुराहरूमा निकै परिवर्तन आएको बताउँछन्। उनले यातायात विकास भएपछि कृषि कर्म गरेर किसानहरूले आय स्रोत बढाएको बताए। राम्रो गर्नुभएको छ, अब रोडहरू पिच भइरहेछ हैन, अनि मान्छे युनिटी जस्तो पनि भएको छ। अनि मान्छेको आय स्रोत पनि अब त्यही बौडो एरिया भएकोले आय स्रोत पनि अलि छ, विदेश जाने क्रम पनि धेरै छ। अनि कृषिमा मेन कुरा अब कृषिमा फोकस छ, धेरै जनताहरू कृषिमा लागेका छन्। अब यहाँनिर देख्नु भएको भैँसीहरू हैन, फर्महरू खुल्ने क्रम जारी छ। मान्छेहरूको आय स्रोत बढे त विकास हुने हो। मान्छेले त्यसरी अब गाउँपालिकाले गर्ने सहयोग यातायात दिएको छ हैन, पानीको सुविधा राम्रो छ, त्यसले गर्दा पनि पहिलाको भन्दा विकासक्रम राम्रो छ र विकास भइरहेको छ हैन। अब पोल्युसन छैन, नोइज छैन हैन, वातावरण शुद्ध छ, हावा छ, बिरुवा छ, घरको अब कङ्क्रिट वालहरू छैन, हाम्रो खेतीपाती यहाँनिर छ हैन, गाईबस्तु छ। अनि सबभन्दा मेन कुरा त हावा शुद्ध छ, त्यसले गर्दा पनि सहरभन्दा गाउँ यो धेरै राम्रो छ। र पानी परे पनि सफा हुन्छ। अब सहरमा प्लास्टिक चाहिँ यहाँ प्लास्टिकको समस्या छैन हैन, त्यसकारण यो सहरभन्दा गाउँ त धेरै राम्रो छ सर। खजुरा गाउँपालिकाले विकासगत शाखाहरूलाई चलायमान गर्दै नीति कार्यक्रम अनुरूप बजेट परिचालन गर्दा जनप्रतिनिधिको 4 वर्षको दौरानमा सन्तोषजनक उपलब्धिहरू हासिल भएको खजुराका जनताहरू बताउँछन्। खजुरा गाउँपालिका वडा नम्बर 1 मा सडक, 2 मा खेलकुद ग्राम, 3 मा मदन भण्डारी सभागृह, 4 मा मिनी रङ्गशाला, 5 र 7 मा शीत भण्डारण, 6 मा औद्योगिक ग्राम, 8 को विश्वविद्यालय गौरवका योजना हुन्। त्यसैगरी वडा नम्बर 3 मा निर्माणाधीन 15 शैय्याको अस्पताल, गाउँपालिकाको प्रशासनिक भवन पनि गौरवका योजना हुन्। दर्शकवृन्द, हिजो जनप्रतिनिधिहरू निर्वाचनमा जाँदा आफ्ना घोषणापत्र मार्फत विभिन्न प्रतिबद्धताहरू जनतासामु जनाएका थिए।
बाँकेको खजुरा गाउँपालिकामा पनि 101 बुँदे प्रतिबद्धतासहित जनप्रतिनिधि निर्वाचित भएका थिए। ती बुँदाहरू के कसरी पुरा हुँदैछन्, जनप्रतिनिधिहरूले के कसरी पुरा गर्दैछन् भन्ने विषय अबको प्रस्तुति। दुई 2074 साल आषाढ 14 गते हामी निर्वाचित भएर आइसकेपछि पहिलो वर्ष हामीले आधार वर्षको रूपमा लियौँ। दोस्रो वर्ष पश्चात खजुरेली जनताले प्रत्याभूति हुने खालका विकास निर्माणदेखि लिएर अन्य शिक्षा, स्वास्थ्य, कृषिमा हामी काम गर्दै आयौँ र जनताको बिचमा हामीले गरेका 101 बुँदे प्रतिबद्धता पत्रको आधारमा टेकेर नीति तथा कार्यक्रम तयार गर्ने, योजना बाँडफाँड गर्ने, कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा कसरी आधारभूत परिवर्तन गर्न सकिन्छ, यी कुराहरू हामीले गर्दै अगाडि बढाउँदै ल्यायौँ र हामीले 3 कार्यकाल पुरा गरिसकेपछि 3वटा आर्थिक वर्षको अन्तमा हामीले समीक्षा गऱ्यौँ 3 वर्षको। त्यो समीक्षा गर्दाखेरि 101 बुँदे प्रतिबद्धता पत्रमध्ये हामीले 68वटा बुँदा पुरा गरिसकेका रहेछौँ र बाँकी बुँदाहरू पुरा गर्नको निमित्त हामीले चौथो वर्षमा प्रवेश गर्दै त्यो क्रमिक रूपमा बढ्दै गएको छ र सकेसम्म हामीले चाहिँ आगामी आर्थिक वर्षभित्रमा ती प्रतिबद्धताहरू पुरा गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। तर कोभिड-19 को पहिलो आक्रमण, दोस्रो भेरिएन्ट र तेस्रो भेरिएन्टका कुराहरू पनि आइराखेका छन्। त्यसले गर्दाखेरि हामीले गरेका प्रतिबद्धताहरू समय सीमाभित्र पुरा गर्न अलिकति कठिन महसुस मैले गरेको छु। त्यसको बावजुद पनि हामीले गौरवको योजनाहरू खजुरा गाउँपालिकाले 11वटा गौरवको योजनाहरू हामीले अगाडि सारेका छौँ। पहिलो वर्ष आधार वर्षको रूपमा लिइसकेपछि ती गौरवको योजनाहरू मैले 1-2वटा उदाहरण दिन चाहन्छु। जस्तै प्रत्येक वर्ष हामीले 16 किलोमिटर बाटाहरू कालोपत्री गर्ने, औद्योगिक ग्रामको निर्माण गर्ने, खेलकुद ग्राम हामी अगाडि सारेका छौँ। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय विश्वविद्यालयहरूका कुराहरू छन्। अहिलेसम्म हामीले 4 वर्षको बिचमा हामीले 1 नम्बर वडादेखि 8 नम्बर वडासम्म करिबन 50 किलोमिटरभन्दा बढी बाटाहरू कालोपत्री भइसकेका छन्। अरू कालोपत्री गर्ने क्रममा छन्। प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार मार्फतका रकमहरू हामीले चाहिँ एउटा म्याचुअल उसमा राखेर कालोपत्री गर्ने काम अगाडि बढेको छ। त्यस्तै औद्योगिक ग्राम जुन 32 करोडको प्रोजेक्ट हो, यसको डिपिआर, यसको चाहिँ आर्किटेक्ट डिजाइन प्रदेश सरकारको सहयोगबाट सम्पन्न भएको थियो भनेपछि सङ्घीय सरकारबाट पहिलोपटक चाहिँ 92 लाख रुपियाँ विनियोजित भइसके पश्चात हामीले औद्योगिक ग्राममा निर्माण गर्ने काम, सम्पन्न गर्ने काम निरन्तर चलिराखेको छ। अहिले यो चालु आर्थिक वर्षमा 1 करोड रुपियाँ विनियोजित भएको छ र त्यसलाई हामीले चाहिँ टेन्डर मार्फत प्रक्रियाबाट अगाडि बढाएर सम्पन्न गर्ने अभियानमा लागेका छौँ। त्यस्तै खेलकुद ग्राम पनि यो देशभरको 84वटा स्थानीय तहमध्ये खजुरा गाउँपालिकामा खेलकुद ग्राम 4 बिघा जग्गाभित्र निर्माण कार्य गर्ने अगाडि बढेको छ। गत वर्ष र यो वर्ष पनि खेलकुद मन्त्रालयबाट, नेपाल सरकारबाट आउने रकम आएर काम गर्ने, टेन्डर प्रक्रियाबाट काम गर्ने काम जारी छ, अगाडि बढेको छ। र जो 4 बिघा जग्गा जहाँ हामीले चाहिँ 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा हामीले चाहिँ महिला तथा फुटबल, भलिबल प्रतियोगिता भव्यताका साथ सम्पन्न गरेका छौँ, त्यो 4 बिघा जग्गामा हामीले चाहिँ खजुरा गाउँपालिकाले खेलकुद ग्राम बनाउनको निमित्त अगाडि बढाएको छ। खेलकुद ग्राम, औद्योगिक ग्राम, यी चिजहरू, विश्वविद्यालयहरू, यी चिजहरू तयार भइसकेपछि, सम्पन्न भइसकेपछि जुन हामीले खजुरेली जनताले 15 वर्षभित्रमा समृद्ध खजुरा निर्माण गर्ने सपना बोकेका छौँ, यसलाई परिपूर्ति गर्नेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ। यसरी यो योजना पुरा गर्नको निमित्त हामीले 15 वर्ष आवधिक योजना, खजुरा गाउँपालिकाले 15 वर्ष आवधिक योजना तयार गरेर गाउँसभाबाट यसलाई पारित गरेर ती आवधिक योजनामा टेकेर हामी चाहिँ आगामी आर्थिक वर्षहरूमा रकम विनियोजित गर्ने, नीति तथा कार्यक्रम तयार गर्ने, त्यो उद्देश्यका साथ खजुरा गाउँपालिका अगाडि बढ्छ। अर्को कुरो, हामीले शिक्षा क्षेत्रमा एउटा चाहिँ परिवर्तन ल्याउनको निमित्त खजुरा गाउँपालिकाभित्र हामी गौरवका साथ भन्छौँ, लुम्बिनी प्रदेशको खजुरा गाउँपालिका यस्तो गाउँपालिका हो जहाँ हामीसँग 2वटा नमुना माध्यमिक विद्यालय छ र 2वटा प्राविधिक धारको विद्यालय छ।
एउटा चाहिँ ज्ञानोदय नमुना माध्यमिक विद्यालय, अर्को चाहिँ जनता नमुना माध्यमिक विद्यालय सन्तकोटी। एउटामा इन्जिनियरिङ तर्फको पढाइ हुन्छ भने अर्कोमा कृषि तर्फको हुन्छ। र हामीले चाहिँ गत वर्ष प्राकृतिक स्रोत व्यवस्थापन कलेज जो रामपुर विश्वविद्यालयको आङ्गिक कलेजको रूपमा हामीले सुरुवात गरिसकेका छौँ। र त्यो कलेजलाई हामीले 10 बिघा जग्गा पनि कलेजको नाउँमा हस्तान्तरण भइसकेको छ र BSc AG को पढाइ चाहिँ सुरु भइसकेको छ। यसरी शिक्षालाई शैक्षिक हब बनाउने उद्देश्यका साथ र स्वास्थ्यमा चाहिँ एउटा मेडिकल हब बनाउने उद्देश्यका साथ हामीले एउटा सपोर्टिङ बेसमा चाहिँ क्यान्सर अस्पतालले काम गरिराखेको छ, जुन क्यान्सर अस्पताल नेपालको इतिहासमा पहिलोपटक जनताको प्रत्यक्ष सहभागिताबाट बनेको अस्पताल। अहिले चाहिँ एउटा क्यान्सर फाउन्डेसन मार्फत अहिलेको आर्थिक वर्ष 78-79 को बजेट मार्फत माननीय अर्थमन्त्रीले भनिसक्नु भएको छ। त्यो फन्ड मार्फत चाहिँ नेपालको 3वटा क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, खजुराको चाहिँ सुशील कोइराला प्रखट क्यान्सर अस्पताल र भरतपुरको क्यान्सर अस्पताल, 3वटा क्यान्सर अस्पताल अब त्यो फन्ड मार्फत चाहिँ सञ्चालित हुन्छ, जसले गर्दाखेरि व्यवस्थित ढङ्गले अगाडि बढ्दछ। अर्को 15 बेडको अस्पताल जुन हामी निर्माणाधीन प्रक्रियामा अगाडि बढेको छ, यो चाहिँ यसको चाहिँ सम्पन्न गर्ने काम हामीले चाहिँ 12 महिनाभित्रमा सम्पन्न गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। कृषिको कुरा गर्नुहुन्छ भने हामीले कृषिमा यो गत चालु आर्थिक वर्षमा कोभिड-19 को प्रकोपले गर्दाखेरि कृषिमा म्याक्सिमम हामीले चाहिँ लगानी गरेका छौँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट विनियोजित भएको रकमलाई एकमुष्टमा राखेर खजुरा गाउँपालिकाको कृषकले प्रत्याभूति हुने खालको हिसाब किताबले र विदेशबाट कोभिड-19 को बीचमा फर्केका युवाहरूलाई कृषिमा चाहिँ रोजगारमूलक काम दिने उद्देश्यका साथ हामीले कृषिका प्याकेज प्रोग्रामहरू अगाडि बढाएका छौँ, जसले गर्दाखेरि हामीले औद्योगिक कृषि क्षेत्रमा चाहिँ उपकरण बाँड्नेदेखि लिएर पावर टेलर बाँड्नेदेखि लिएर यान्त्रिक चाहिँ औजार बाँड्नेदेखि लिएर त्यो काम सम्पन्न भइसकेको छ। पशुतर्फ चाहिँ पनि त्यही अनुसार हामीले चाहिँ रकमको विनियोजित गरेका छौँ। 8 जना वडा अध्यक्षहरू हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरू प्रत्यक्ष ती जनतासँग जोडिनु भएको छ। जसरी मधेसी मुस्लिम विद्यार्थी छात्रहरूको लागि हामीले चाहिँ उच्च शिक्षा हासिल गर्नको निमित्त शुल्कको व्यवस्थापन हामी आफै गरेका छौँ, ताकि ती मधेसी मुस्लिम समुदायका छात्रहरू उच्च शिक्षा हासिलबाट गर्न वञ्चित नहोस् भनेर त्यो व्यवस्थापन हामीले एउटा चाहिँ कोष नै खडा गरेर चाहिँ गरेका छौँ। जहाँसम्म दलितका कुराहरू छन्, अपाङ्गका कुराहरू छन्, निम्न आय वर्गका व्यक्तिहरूका कुराहरू छन्, त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ तिनको आय स्तर उकास्नको निमित्त त्यसलाई व्यवस्थित गर्नको निमित्त हामीले प्याकेजमै ती कार्यक्रमहरू अगाडि सारेका छौँ। सीमान्तकृत छन्, जसको घर बाँच्नै छैन, कसै बस्ने चाहिँ थलो छैन, त्यस्तो व्यक्तिहरूलाई लक्षित गरेर हामीले चाहिँ तराई मधेस समृद्ध कार्यक्रम अन्तर्गत गत वर्ष हामीले चाहिँ 7 नम्बर वडामा चाहिँ करिबन 20वटा भन्दा बढी घर बनाएर ती व्यवस्थापन गरेका थियौँ। यो वर्ष अलिकति त्यसको चाहिँ स्वरूपलाई चेन्ज गरेर हामीले चाहिँ वडा नम्बर 3 को क गाउँ नजिकै 1 बिघा जग्गाभित्रमा हामीले चाहिँ 58वटा घर निर्माण गरिसकेका छौँ र त्यो घरमा चाहिँ बिजुली बत्ती लेखेर पानीको व्यवस्थापन भइसकेको छ। हामीले चाहिँ सूचना आह्वान गरेका छौँ, जसको चाहिँ घरबार नै छैन, जो चाहिँ अपाङ्ग छ, जो सीमान्तकृत छन्, जो दलित छन्, जसको चाहिँ व्यवस्था एकदम चाहिँ केही पनि छैन, त्यस्तो व्यक्तिलाई हामीले चाहिँ समाचार चाहिँ सूचना चाहिँ प्रकाशन गरिसकेका छौँ। तिनलाई चाहिँ बस्ने व्यवस्थापन हामी 3 नम्बर वडाको त्यो क्षेत्रमा करिबन भौतिक निर्माण गर्ने काम सम्पन्न भइसकेको छ। त्यहाँ सडक, बत्ती, त्यसपछि खानेपानीको व्यवस्थापन हुँदैछ। केही दिन पश्चात 20वटा घर परिवारलाई हामी त्यहाँ व्यवस्थित ढङ्गले बसाल्दैछौँ। हामी निर्वाचनमा गइरहँदाखेरि पार्टीले तयार गरेको 101 बुँदे प्रतिबद्धता पत्र लिएर हामी जनताको घर दैलोमा मतदान मागिरहेका थियौँ, भोट मागिरहेका थियौँ। जनताहरू पनि उत्तिकै उत्साहित हुनुहुन्थ्यो र हामीलाई हाम्रो अपेक्षा अनुसार चाहिँ उहाँहरूले मतदान गरेर जिताउनु भयो। अहिले हेरिरहँदाखेरि 4औं वर्षमा हामी रनिङमा भइरहँदाखेरि चाहिँ धेरै काम गरेका छौँ हामीले। अब यसलाई यो कस्तो भयो भने हार्डवेयर काम भयो के, सफ्टवेयर चाहिँ अहिले हाम्रो पालिकामा सफ्टवेयरको काम र हार्डवेयरको काम बराबर जानु पर्थ्यो। अर्थात् मैले भन्न खोजेको मेरो घर अगाडि बाटो बनिरहेको छ, तर कसले बनाइरहेछ, कति बजेटमा बनिरहेछ, स्थानीयले बनाए कि सङ्घले बनाए कि प्रदेशले बनाए कि भन्ने जुन जनचासो छ, त्यो चाहिँ जनचासो हुनको लागि जनतालाई चाहिँ चेतना अभिवृद्धि गर्नुपर्ने जुन एउटा सफ्टवेयरको काम हो त्यो चाहिँ हुन सकेको मैले देखेको छैन। बाँकी 101 बुँदे प्रतिबद्धता पत्रमा लेखेका कुराहरू त
अहिले बिस्तारै बिस्तारै धेरै कामहरू निर्माणका कामहरू विशेष गरी निर्माणका कामहरू जोडिएका थिए ती कामहरू चाहिँ हुँदै गएका छन् हैन सन्तोषजनकै छ तर जुन कामको लागि जसका लागि गरेको उसले नै त्यसको अर्थ नबुझिरहेको भन्ने अहिले हामीले चाहिँ पाएका छौँ अब गाउँमा जाँदाखेरि थुप्रै खालका महिलाहरू हाम्रो समाज त फेरि मिश्रित समाज छ विभिन्न जात जातिहरू विभिन्न धर्म मान्ने हैन लिङ्गका आधारमा गरिने विभेदहरू धर्मका आधारमा गरिने विभेदहरू विभिन्न खालका समस्याहरू छन् नि यो समस्यालाई चाहिँ न्यूनीकरण गर्न सकिने अवस्था भनेको चाहिँ यसको सफ्टवेयरकै पाटो हो त्यसो भएर हिजो के गरे थाहा छैन आज सङ्घीयता सँगसँगै परिकल्पना गरेको सङ्घीयताले परिकल्पना गरेको जुन के अरे यो विकासको कुरा हो त्यो विकासको कुरामा चाहिँ एउटा पाटो छुटिएको मैले महसुस गरेको छु यसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने हो यति भनिरहँदा अहिले चाहिँ यो रोजगारको कुरा स्वरोजगारको कुराहरू चाहिँ हामीले गर्न खोजिरहेको तर गर्न नसकिरहेको अवस्था चाहिँ विभिन्न सङ्घ संस्था विभिन्न वित्तीय कारोबार गर्ने ब्याङ्क वित्तीय संस्थाहरूसँग हामीले समन्वय चाहिँ गरिरहेका छौँ अब कहिलेकाहीँ उनीहरूको प्रक्रिया फरक हाम्रो चाहिँ योजना फरक भन्ने भएका कारणले पनि यी कामहरू चाहिँ अलि ढिलाइ भइरहेको छ त्यस कारणले गर्दाखेरि मुख्य कुरा भनेको जनतालाई सुखी बनाउने समृद्ध बनाउने हाम्रो सपना सबैभन्दा ठुलो एउटा सपना त्यो सपनाका लागि चाहिँ सबै हाम्रा जनताहरू चाहिँ उत्पादनसँग जोडिनु पर्थ्यो बजारसँग चाहिँ उनीहरू जोडिनु पर्थ्यो मूल्य आफैले आफ्नो बजारको मूल्य आफैले गर्न पाउनु पर्थ्यो त्यो खालको चाहिँ अहिले पनि हुन नसकिरहेको चाहिँ देखेको छु त्यस कारणले यतातिर पनि ध्यान पुग्न सकेपछि राम्रो हुन्थ्यो भन्ने लागेको छ र बिना उत्पादन चाहिँ समृद्ध हुने कुरा पनि हुँदैन त्यसैले हामीले यहाँ खजुरा गाउँपालिकामा यो कोभिडका कारणले सञ्चालन हुन सकेन यो विषयलाई यो मुद्दालाई चाहिँ विशेष मध्यनजर गर्दै एउटा ठुलो मेगा प्रोजेक्ट नै ग्रिन सिटी प्रोजेक्ट नै हामीले चाहिँ यहाँ लन्च गर्ने तयारीमा थियौँ एग्रिमेन्ट पनि भएको थियो सबै भएको थियो गत वर्ष कोभिडका कारणले त्यो प्रोजेक्ट चाहिँ लन्च हुन सकेन सकिरहेको छैन अहिले पनि सकिरहेको छैन अब यसलाई यो कोभिड चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेपछि त्यो प्रोजेक्ट यहाँ लन्च हुने भने हाम्रो सबै जमिनहरू चाहिँ उत्पादनसँग जोडिन्थ्यो हाम्रा सबै नागरिकहरू हाम्रा सबै जनताहरू चाहिँ उत्पादनसँग जोडिनुहुन्थ्यो र हामीले बजारीकरण गर्ने कुरामा अन्तर्राष्ट्रिय लेभलको बजारीकरण गर्ने कुरा पनि हाम्रो प्रोजेक्टभित्र छ त्यस कारणले गर्दा हामीसँग जमिन प्रशस्त छ उर्वरा जमिनहरू त्यो जमिनलाई चाहिँ प्रयोग गर्ने र उत्पादनमा जोड्ने कुरा थियो यो कोभिडका कारणले हुन सकेको छैन हामी प्रयासरत छौँ यदि त्यो भयो भने त्यसले पनि एउटा सपोर्ट गर्छ भन्ने मलाई लागेको छ अधिकांश युवा पुस्ताहरू चाहिँ बाहिर खाडीमा जानुपर्ने भारतमा जानुपर्ने यो बाध्यता अहिले पनि छ त्यस कारणले गर्दा यो 101 बुँदे प्रतिबद्धता पत्रभित्र त्यो पनि हामीले समेटेका थियौँ त्यसलाई चाहिँ एकदमै तदारुकताका साथ हामी लागेका छौँ कति गर्न सकिन्छ यो फेरि अर्को कुरा निर्वाचित जनप्रतिनिधि 5 वर्षको हो यो अद्यावधि हुन्छ त्यस कारणले 5 वर्षमा सबै कुरा सम्पन्न हुन्छ भन्ने कुरा होइन जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ अहिले अरू पनि थुप्रै विकासका पूर्वाधारहरू औद्योगिक ग्राम विश्वविद्यालय अनि कोल्ड स्टोर होइन विभिन्न शिक्षाको क्षेत्रमा पनि विभिन्न के अरे भौतिक संरचनादेखि लिएर कक्षा व्यवस्थापनको कुरा महिलाहरूलाई पनि आउने महिलाहरूसँग हुने समस्या छात्राहरूलाई हुने समस्याको विषयमा पनि हामी चाहिँ एकदमै संवेदनशील छौँ यहाँबाट हामीले त्यही ढङ्गले पठाएका छौँ र सरकारले पनि त्यही ढङ्गले त्यसलाई चाहिँ स्वीकारेर योजना नीति कार्यक्रममा पनि राखेको कारणले गर्दाखेरि हामीले दुईटै कामलाई हार्डवेयर सफ्टवेयर दुईटै कामलाई एकदमै सँगसँगै लैजाने प्रयास चाहिँ गरेका छौँ केही चाहिँ अब अपुग भएको चाहिँ मलाई महसुस छ तर समग्रमा हेर्दा खजुरा गाउँपालिकाको अहिलेको विकास अहिलेको कार्यक्रम नीति सबै कुरालाई हेर्दाखेरि चाहिँ सन्तोषजनक छु म सन्तुष्ट छु
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता नयाँ विषयवस्तुका साथ यसै समयमा प्रस्तुत हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।